नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोके। माउन्टेन संवादमा आज हामी पुस 5 गते जबकि यो सरकारले प्रतिनिधि सभा विघटन गर्यो त्यसको विरुद्धमा सर्वोच्च अदालतले यो निर्णयलाई भनौँ न बदर गरिदिएको छ सरकारको निर्णयलाई र मुद्दा परेको थियो र त्यो मुद्दा यति बेला सदर भएको छ, यानि कि प्रतिनिधि सभा पुनर्स्थापना भएको छ र प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको धारणा र आगामी तयारीको विषयमा रहेर आज हामी माउन्टेन संवादमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग नेपाली कांग्रेसका युवा प्रभावशाली नेता हुनुहुन्छ र सँगै उहाँ नेपाल विद्यार्थी संघका निवर्तमान अध्यक्ष हुनुहुन्छ नयन सिंह महर। उहाँसँग हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ, तपाईँ आराम हुनुहुन्छ? हजुर, ठिकै छु। यो अस्ति भर्खरै मात्र प्रतिनिधि सभा पुनर्स्थापना भयो, सर्वोच्चले एउटा फैसला सुनायो। यसमा नेपाली कांग्रेसको धारणा के छ? नेपाली कांग्रेसको प्रारम्भिक धारणा सबै नेताहरूले आफ्नो तहतबाट व्यक्तिगत र सामूहिक रूपमा पार्टीको सभापतिले विज्ञप्ति मार्फत नै नेपालको संविधानको बरखिलाफमा असंवैधानिक र अप्रजातान्त्रिक तवरले प्रधानमन्त्रीले संसद विघटन गरेको हामीले ठहर गरेका थियौँ र बीचमा मुद्दा सर्वोच्च अदालतमा परेका कारणले नेपालकै संविधान अनुसार कानुनको अन्तिम व्याख्याताका रूपमा सर्वोच्च अदालत नै रहेका कारणले त्यसले दिएको निर्णय हामीले मान्य भनेका थियौँ र आज त्यो असंवैधानिक तवर सचिएको छ। अदालतले जुन यो प्रधानमन्त्रीको विघटन गर्ने जो काम चाहिँ यसलाई बदर गरेको सन्दर्भमा हामी यसको स्वागत गर्छौँ र नेपाललाई अब राजनीतिक स्थिरतातर्फ लैजानका लागि नेपाली कांग्रेसले योगदान दिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यही हाम्रो आधिकारिक धारणा हो। नेपाली कांग्रेसले सर्वोच्च अदालतको फैसलालाई सर्वसम्म स्वीकारेको छ, स्वागत गरेको छ। हिजो केन्द्रीय समितिको बैठकले पनि त्यो निर्णय गरेको थियो। गलत भएको छ, संविधानको खिलाफमा भएको छ भनेर र केन्द्रीय समितिभित्रै पनि हामी सर्वोच्च अदालतले गर्ने निर्णयलाई मान्छौँ भन्ने परिस्थिति, किनकि हामी कानुनी राज्यको पक्षपाती भएका कारणले सडकमा सबै कम्युनिस्ट पार्टीहरूसँगै गैरजिम्मेवार तरिकाले प्रधानमन्त्री पनि अरू पनि सँगसँगै गएर ढुङ्गामुढा हुलुज्जत गरेर करोडौँ रुपियाँ खर्च गरेर सभा गर्नुभन्दा अदालतले दिएको निर्णयलाई पनि मान्ने र यो गलत प्रक्रिया हो, यो गलत काम हो भनेर जनतालाई सुसूचित गर्नका लागि हामीले जसरी 6743 देशभरकै वार्डमा 330 प्रदेशको निर्वाचन क्षेत्रमा र 77 जिल्लामा जुन किसिमको हामीले विरोध सङ्घर्ष कार्यक्रम गऱ्यौँ त्यो पनि हाम्रो विरोधको एउटा सङ्केत थियो। तर सर्वोच्च अदालतको निर्णयलाई पनि हामीले मान्नुपर्छ हामीले भनेका थियौँ। तर नेपाली कांग्रेसले यो प्रतिनिधि सभा विघटन विरुद्ध जति सङ्घर्ष गर्नुपर्ने हो, जति आम सभाहरू लगायतका थुप्रै कार्यक्रमहरू गर्नुपर्ने हो, त्यो गर्न सकेन, कमजोर भूमिका रह्यो भन्ने टिक्का टिप्पणी भएको छ नि त। मैले यहाँलाई भने नेपाली कांग्रेस यो देशको मान्छन् मान्दैनन् कसैले हामीलाई थाहा छैन, तर यो देशको संस्थापन पार्टी हो। देश र जनताको पक्षमा लामो समयदेखि कुर्बानी दिएर अतिवादमा होइन कि देशलाई मध्य सत्तामा ल्याएर देशलाई निकास दिने बिन्दुमा नेपाली कांग्रेसले पटक पटक नेतृत्व गरेको छ र त्यो अनवरत हाम्रो चाहिँ अविचलित यात्रा अहिलेसम्म पनि जारी छ। त्यसकारणले हामी कुनै अतिवाद, त्यो राजतन्त्रका नाममा आउने अतिवाद होला, त्यो हिजोको हिंसात्मक का नाममा आउने अतिवाद होला, अथवा अहिले नेपाल कम्युनिस्ट पार्टीको 3 वर्षीय सरकारले चलाएको अतिवाद होला र पछिल्लो 2टा भङ्गालोमा फुटेर अलग अलग जुन हरकतहरू हामीले देख्यौँ, ताण्डव दृश्य जुन हामीले देख्यौँ, नृत्य जुन देख्यौँ, त्यस्तो किसिममा नेपाली कांग्रेसले कम्तीमा उनीहरूको जस्तै गर्नु। नेपाली कांग्रेस भनेको लोकतन्त्रको लागि लडेको एउटा पार्टी हो हैन, लोकतन्त्र बचाउनको लागि। तर लोकतन्त्र नै खतरामा परेको अवस्थामा नेपाली कांग्रेसले जुन भूमिका, सशक्त भूमिका निर्वाह गर्नुपर्ने हो गरेन, यानि कि सत्ता पक्षकै एक जुन भनौँ न दाहाल नेपाल पक्षले जसरी एउटा आन्दोलन गर्यो, जुन एउटा सङ्घर्ष गर्यो, नेपाली कांग्रेसलाई संयुक्त रूपमा आन्दोलन गर्यो, मिलेर गरौँ भन्दा पनि नेपाली कांग्रेसले हामी कसैसँग मिल्दैनौँ, एकल रूपमा चाहिँ आन्दोलन गर्छु भन्यो हैन। तर उनीहरू आफैले पनि भनिरहेका छन् कि नेपाली कांग्रेसले लोकतन्त्र बचाउनको लागि, संविधान रक्षाको लागि त्यो भूमिका खुलेर स्पष्ट रूपमा आउन सकेन भने जसरी उहाँहरू मलाई कोले भन्यो भन्नुभन्दा पनि नेपालको संविधानले जसरी प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन
अहिले स्पष्ट छ। त्यसै गरी नेपालको कुनै कानुनका बारेमा अन्तिम व्याख्याता गर्नु पर्यो। अन्तिम व्याख्या गर्ने बेला कानुन अथवा संविधानको त्यो अधिकार पनि हामीले त्यही संविधानले सर्वोच्च अदालतलाई दिएको कारणले सर्वोच्च अदालतले हामीलाई विश्वास के थियो कि सर्वोच्च अदालतले संविधानलाई हेरेर नै निर्णय गर्छ। त्यसकारण हामीले जनता समक्ष गयौँ, जनतालाई हामीले सचेत बनाइराख्यौँ, जागरुक बनाइराख्यौँ कि भोलि प्रधानमन्त्रीले गलत हरकत नगरोस् भनेर। तर हामी विश्वस्त के थियौँ कि अदालतले स्वतन्त्रपूर्वक न्याय गर्न पाउनुपर्छ र उसले गरेको निर्णय नै जनता र संविधानका पक्षमा हुन्छ भन्ने कुरामा हामी विश्वस्त भइसकेपछि, जस्तै नेपाल कम्युनिस्ट पार्टीका थुप्रै नेताहरूले आफै गएर सर्वोच्च अदालतमा मुद्दा हाले पुनर्बहालीका लागि यो असंवैधानिक हो भनेर। तर आफै गएर सडकमा अदालतले निर्णय गरेन भने हामी देखाइदिन्छौँ, हामी सङ्घर्ष गर्छौँ, जनताका तर्फबाट हामी आन्दोलन गर्छौँ, जनअदालत जान्छौँ भन्ने जुन हरकत गर्यो नि, त्यो कम्तीमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले, जिम्मेवार पार्टीले गर्नुहुन्न भन्ने कुरा आज पनि छ। भोलि पनि हाम्रा अतिवादी क्रियाकलापहरूमा, अतिवादमा हामी विश्वास राख्दैनौँ। देश र जनताका लागि त्यत्रो हिंसाबाट नेपाललाई यहाँ पुर्याएको जुन परिस्थिति छ, फेरि आफ्नै नेतृत्वमा बनेको संविधानको एक पाना केपी ओलीले च्यात्ने प्रयास गर्यो भन्दैमा हामी पुरै संविधान जलाएर यो देशका यो त राजनीतिक कुरा थियो। तर नेपाली काङ्ग्रेस खुलेर आउन सकेन भन्ने कुरा हो के? खुलेर आउने यहाँ छ, खुलेर आउने स्पष्ट एउटा ढुलमुले चरित्र जस्तो देखियो। जस्तो पार्टीको सभापतिको हैन अलिकति केपी ओलीसँग अलि नजिक भएको जस्तो कुराहरू आयो। रामचन्द्र पौडेलले चाहिँ पुनर्स्थापना जसै पनि हुन्छ, हुनै पर्छ भन्ने उहाँले एउटा कदम चाल्नु भयो। त्यो दुई धार जस्तो देखियो के नेपाली काङ्ग्रेसमा? स्वाभाविक रूपले विचारहरू 5 जनामा पनि 3टा विचार आउन सक्छन्। जाने गन्तव्य एउटै हुन्छ, तर बाटोको जो मोडिएको बाटो जाने कि फास्ट्यागबाट जाने कि भन्ने आफ्ना आफ्ना लय होलान्, आफ्ना आफ्ना तौर तरिका होलान्। तर नेपाली काङ्ग्रेस हामी कुनै पनि पार्टीसँग मिलेर नजाने कुरा भनेको के हो कि 3 वर्षमा नेपाल कम्युनिस्ट पार्टीको नेकपा, संयुक्त नेकपा माओवादी र एमाले मिलेर 3 वर्ष अगाडि बनेको नेपाल कम्युनिस्ट पार्टीद्वारा शासित सरकारबाट नेपाली जनताले पाएको शास्ति, नेपालभित्र मात्रै होइन विदेशमा बस्ने 60 लाख बढी जो जनता छन्, जो दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूले समेत घर फर्किनका लागि पाएको शास्ति, त्यो वेदना जो छ नि, मानिसले खानु नपाएर जो जहाँ मर्नु परेको छ, महिलाले सुत्केरीको व्यथा लागेर अस्पताल जानु नपाएर जहाँ मर्नु परेको छ, सयौँ मानिस बाढी पहिरोको शिकार भएका छन्, महामारीको प्रकोपमा जनताले कति ठुलो शास्ति बेहोर्नु पर्यो, पत्रकारदेखि लिएर स्वतन्त्र नागरिक, गुठी संस्थानदेखि लिएर नागरिक, दैनिक नागरिकको जीवनचर्यामा समेत जो अधिकारमाथि पनि जसरी सरकारले धावा बोल्यो, 400% मूल्य वृद्धि भएको छ आज नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि। यसको जुन लेखाजोखा भएको छैन नि, यसबाट जनता अत्यन्तै शास्त्रीय र नेपाल कम्युनिस्ट पार्टीका दुईटै भङ्गालहरूसँग एकदम रिसाएको अवस्था। हामी यहाँलाई भन्दैछौँ, हामीले कम्युनिस्ट पार्टीसँग मिलेर आन्दोलन गर्छौँ भने पनि जनताको साथ हुन सक्दैन थियो। त्यसकारणले जनताको साथ नहुने आन्दोलनसँग हाम्रो ऐक्यबद्धता हुन सकेन र नेपाली काङ्ग्रेस प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि एक्लै पनि हिजोदेखि आजसम्म जसरी जुन सङ्घर्षको यात्रामा छ त्यो जान सक्छ भन्ने कुरा हामीलाई लाग्यो र हामी अब हिजो यो 2 महिनाको सुरुलाई हेर्ने भने प्रतिनिधि सभा जबकि विघटित भयो, अहिले त पुनर्स्थापना भइसकेको छ। अब यो पुनर्स्थापना पछि काङ्ग्रेससँग मिलेर जानको लागि हिजै मात्रै बुढानीलकण्ठमा सभापति देउवाको निवासमा 2 अध्यक्ष प्रचण्ड र नेपाल पुग्नुभयो मिलेर जाउँ भन्नको लागि। प्रस्तावित त जानुभयो नि त। उहाँलाई कहिले ओलीको प्रस्ताव जान्छ, कहिले दाहालको प्रस्ताव जान्छ। नेपाली काङ्ग्रेस अब कसरी लिन्छ त्यो प्रस्तावलाई? होइन, नेपाली काङ्ग्रेस पार्टीले अहिले आत्तिनुपर्ने केही जरुरत छैन। पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले नेपाली काङ्ग्रेसका नेताहरूसँग जुन जुन संवाद गरिरहेका छन् त्यसको प्रारूप नै खडा भएको, प्रारम्भिक आधारबिन्दु नै खडा भएको जस्तो म लाग्दैन। सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी 2टा पार्टी बनेको छैन, एउटै पार्टी छ र केपी ओली अध्यक्षबाट हटाइएका छन्। अरू समग्रतामा पार्टीको कुनै 2टा फरक नाममा दर्ता हुन सकेको छैन। त्यो प्रक्रिया कानुनी रूपमा छैन भन्नु न। त्यसकारण सूर्यबाट चुनाव लडेका, सूर्य चिन्ह लिएर चुनाव लडेकाहरूको अथवा नेपाल कम्युनिस्ट पार्टीको अहिले पनि 2/3 हाराहारीमा संसदमा मेजोरिटी छ। काङ्ग्रेसका नेताहरूलाई पनि बुझिदिनका लागि मैले आग्रह गरेँ, उहाँले बुझिराख्नु भएको होला।
त्यसकारणले कोही सत्तामा गइहाल्ने सत्तामा नजाने भनेको काङ्ग्रेसले खालि आकाशको फल आँखातरी मर भन्ने टाइपले कुनै आत्तिनुपर्ने जरुरत छैन। त्यसकारण यो काङ्ग्रेसलाई एङ्गेजमेन्ट गर्नका लागि पनि गरिएको परिस्थिति हुनसक्छ। काङ्ग्रेसले आफ्नो नयाँ प्रभावकारी कदम चालन सकोस् भनेर पनि दुईटै कम्युनिस्ट पार्टीको दुईटै खेमाबाट आएको प्रस्ताव र त्यसमा धेरै सत्यता भएको जस्तो मलाई लाग्दैन। होइन भने प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था पनि छैन। अहिलेसम्म त प्रधानमन्त्रीको नैतिकताको आधारमा त राजीनामा आइसक्नुपर्ने हो। मोरल ग्राउन्ड भएको, यदि हाम्रो पोलिटिक्स भएको भए, नैतिकतामा आधारित भएको, राजनीतिक संस्कृति भएको भए अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा आइसक्थ्यो। र मेरो विचारमा के हुन्थ्यो कि एकले अर्कोलाई दोषारोपण गरिरहेको सन्दर्भमा, एक पार्टीले अर्को पार्टी गलत हो भनिरहेको सन्दर्भमा कुनै पार्टीले पनि कसैलाई सहयोग नगरेर फेरि पनि सरकार नबन्ने अवस्था आएर फेरि पनि जाने बाटो मध्यावधि नै हुन्थ्यो मेरो विचारमा। त्यो बाटोमा जान्छन् जस्तो हाम्रा नेताहरू, हाम्रो राजनीतिक संस्कृति त्यतातिर छ जस्तो मलाई लाग्दैन। यदि पोलिटिकल कल्चर भएको यदि राम्रो राजनीति हेर्ने हो भने कसैलाई पनि सहयोग गर्न सक्ने अवस्था छैन। सबैले सबैलाई गलत भनेको छ। त्यसकारणले हामी चाहिँ तटस्थ रहन्छौँ भनेर फेरि जानु सक्ने बाटो भनेको भने अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस तटस्थ रहन्छ। नेपाली काङ्ग्रेस परिआएको सन्दर्भमा सबै किसिमका नेतृत्वहरू प्रदान गर्दै आएको पार्टी हो। फेरि राजनीति यहाँ धेरै जस्तो साथीहरू, धेरै जस्ता नेताहरूको कुरा म सुन्छु। पार्टीका नेपाली काङ्ग्रेसका शीर्ष नेतादेखि लिएर थुप्रै नेताहरू भनेर मैले देख्छु कि यस्तो मिलेन, उता मिलेन। नागरिक समाजको जस्तो, एउटा अभियन्ताको जस्तो कुराहरू पनि मैले देखेर हुन्छु। तर मलाई के लाग्छ कि म नागरिक समाजको सदस्य त हुँ, तर पार्टीको केन्द्रीय समितिको एउटा मेम्बर बनिसकेपछि, यो देशको मन्त्री प्रधानमन्त्री बनिसकेपछि, राजनीतिक नेतृत्व लिन्छु भनिसकेपछि अभियन्ता र राजनीतिक नेताका बीचमा फरक चाहिँ हुन्छ। अभियन्ताले इस्यु उठाउने हो, कार्यान्वयनको लागि दबाब दिन्छ। नेता भनेको त्यो ठाउँमा गएर कार्यान्वयन गर्ने हो। त्यसकारणले समाजले, तत्कालीन जगतले के खोजेको छ त्यसैको पछि आफ्नो कुरा मिलाउनु भन्दा पनि नेताले आफ्नो अनुसार समाजलाई आफ्नो पछाडि लाउन सक्नु नै नेतृत्व प्रदान गर्ने कुरा हो जस्तो मलाई लाग्छ। तर नेपालको पछिल्लो पटक सामान्यतया नागरिक समाजले बढी चर्चाको विषय के आउँछ त्यसमा हामी बरु यो युट्युब सिस्टममा हामी गएका कारणले कसले बढी लाइक गर्ने कुरा आउँछ। लाइक त नराम्रो लाइक पनि भइरहेछ भनेर हामीले हेर्दैनौँ। त्यसकारण त्यो बाटोभन्दा पनि राजनीतिभित्र जसले जो कर्ता हुनुहुन्छ, जो लिडरसिप छ त्यसले चाहिँ अलिकति भेङ्गारे लिडरसिप, अलिकति डरो लिडरसिप दिएर समाजलाई परिवर्तन गर्नका लागि केही अप्रिय कुरा पनि बोलेर जानु पर्छ। तर नेपाली काङ्ग्रेसको चरित्र स्पष्ट छैन के? अब नेपाली काङ्ग्रेस भनेको यो ठ्याक्कै हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस देखिँदैन। यो भगवान भने जस्तै हो, यत्र त्यत्र छ, मान्छेको मनमा छ। सर्लक्कै नेपाली काङ्ग्रेस के हेर्नु, तपाईँ रुख हेर्न सक्नुहुन्छ, चारतारी झन्डा हेर्न सक्नुहुन्छ, संस्थापक नेता बिपी कोइरालालाई स्मरण गर्न सक्नुहुन्छ, गणेश मानजी, किशुनजी गिरिजाबाबुलाई स्मरण गर्न सक्नुहुन्छ, पार्टीका सभापति को भएका थिए त्यो हेर्न सक्नुहुन्छ। तर यो समग्रतामा हो। पार्टी भनेको एउटा व्यक्तिको मात्रै नभइकन समग्र आवाजहरूको समान विचार मिल्ने समूहहरूको बिचको ऐक्यबद्ध एउटा समूह नै पार्टी भएका कारणले पार्टीभित्र धेरै खाले मतहरू छन्, धेरै खाले मतहरू आउँछन्। तर नेपाल कम्युनिस्ट पार्टी, मैले यहाँलाई भने, यहाँले चाहेको जस्तो गर्दिएन भन्ने अपेक्षा होला, कुनै नागरिक समाजको अभियन्ताले यस्तो गरिदिए हुन्थ्यो भन्ने अपेक्षा होला, जनताको किसानले मल पाएन, मलका लागि काङ्ग्रेसले बोलिदिनु पर्ने भन्ने उहाँको अपेक्षा होला। तर नेपाली काङ्ग्रेस पार्टी विधान सिद्धान्त अनुसार चलेन भन्ने त भित्रै छ नि त, आन्तरिक किचलो छ, विवाद छ। त्यो किचलोहरू चलिरहेको छ। अब यो संविधान पनि असर पुर्याएको छ देश र जनतालाई होइन, संविधान पनि उल्लङ्घन हुने, आन्तरिक विधान पनि उल्लङ्घन हुने, यो हाम्रो पुरानो राजनीतिक संस्कारबाट हामी मुक्त हुन सकेका छैनौँ। हामी त्यो प्रयासमा छौँ। हामी साँच्चीकै संविधान र आफ्नो पार्टीको विधानअनुसार सबै पार्टी चल्ने भएको भए अहिले जुन अवस्थामा हामी गुज्रिरहेका छौँ, हामीले थुप्रै सबै खाली परिवर्तन गऱ्यौँ। 2000 तपाईँको चाहिँ यो 72 सालको संविधान अगाडि हामीले जनतासँग गरेका प्रतिबद्धताहरू, 240 वर्षको पुरानो राजतन्त्र हटाउँछौँ, सङ्घीय समावेशी गणतन्त्र ल्याउँछौँ, नयाँ संविधान सभाका माध्यमले बनाउँछौँ र देशलाई स्थिर सरकार दिन्छौँ अनि जनतालाई सुखी बनाउँछौँ भन्ने जुन प्रयत्न थियो नि, नेकपाको मात्रै थिएन, सबै पार्टीको जो कमिटमेन्ट थियो नि, त्यसबाट त अहिले चाहिँ यो 3 वर्षमा जुन किसिमको शासनले हरकत गर्यो नेपाल कम्युनिस्ट पार्टीको, यसले हेर्दाखेरि त हाम्रा केही गराई टोटल हाम्रो सामाजिक मनोविज्ञान। नेपाली काङ्ग्रेस पनि वफादार भएन नि, इमान्दार भएन नि त। नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षको भूमिकामा जुन एउटा कठोर निर्णय भनौँ अथवा जुन एउटा
भनौँ न बलियो भूमिका निर्वाह गर्न सकेन नि त नेपाली काङ्ग्रेसले पनि त, जसले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको यहाँले बारम्बार आलोचना गरिरहनु भएको छ नि त। त्यो भनौँ न त्यो क्रियाकलाप गर्नको लागि त नेपाली काङ्ग्रेस पनि त प्रोत्साहन गर्यो नि त, प्रमुख प्रतिपक्ष छैन भन्ने कुरा आयो। प्रमुख प्रतिपक्ष नभएको भए त यहाँसम्म यो स्थिति पुग्दैन थियो होला। तर मैले यहाँलाई पटक पटक मेरो आफ्नो अनुरोध के हो कि जनताको अपेक्षा हाम्रा र राजनीतिका प्रति धेरै छ। जनताको अपेक्षा अब राजनीतिक परिवर्तन सकियो, अब विकास समृद्धिको जो परिवर्तन छ यसमा पार्टीहरूको ठुलो लगाव रहनुपर्छ भनेर जनताले सोचेको 100% नै परिवर्तन हुनुपर्छ, 100 नै भन्ने छ। हाम्रो राजनीति चाहिँ 10% पनि 50%सम्म हामीले राम्रो गरे भए हुन्थ्यो, 10% पनि हामीले राम्रो गर्न नसकेका कारणले त्यो रियाक्सन चाहिँ हामीमाथि आएको। नेपाली काङ्ग्रेस पार्टीका प्रति पनि त्यही हो, जनताको अपेक्षा धेरै बढी छ। नेपाली काङ्ग्रेसले किसानले सोध्छ यसले मेरो मलको बारेमा 3 वर्ष भयो मल आएको छैन, समाजवादी कम्युनिस्ट सरकार छ। अर्को किसानले सोध्छ बिउ बिजनका लागि काङ्ग्रेसले बोलिदिए हुन्थ्यो। प्राइभेट स्कुल चलाउनेहरू भन्छन् हाम्रो 6 खर्बको सम्पत्ति खत्तम भयो कोरोनाको कारणले, यो बारेमा किन क्षतिपूर्तिका बारेमा? यो समस्या जनताको समस्या त छँदैछ, तर पार्टीभित्र पनि 14 महाधिवेशन पनि हुन सकेको छैन। सबैको प्राइभेटवालाको त्यो छ, 6 खर्बको सम्पत्ति डुब्यो भन्ने छ। सरकारीवाला केटाकेटीहरूले हामीलाई अनलाइन कक्षा पनि हामीले पाएनौँ भन्ने छ। पत्रकारहरूको प्रेस स्वतन्त्रतामाथि सरकार धावा बोल्दैछ, हाम्रो बारेमा बोलिदिए हुन्थ्यो भन्ने छ। म भन्दैछु कर्मचारी तन्त्रको हाम्रा लागि कम्तीमा हाम्रो वृत्ति विकासका लागि जम्मै पक्षपातपूर्ण व्यवहार गरेर हामीलाई शास्ति दियो कम्युनिस्ट सरकारले, यसमा बोलिदियोस् भन्ने छ। मतलब हामी समग्रतामा समाजको हिस्सा भएका कारणले त्यो भित्र काङ्ग्रेसभित्र पत्रकारिता काम गर्ने साथीहरू पनि छन्, किसान पनि छन्, मालिक पनि छन्, मजदुर पनि छन्, सबै भएका कारणले सबका आवाजहरू मेरा आवाजहरू बढी बोलिदिनु पर्थ्यो भन्ने अपेक्षा स्वाभाविक हो। तर हामीले जति बोल्नु पर्थ्यो यहाँ बोल्न सकेनौँ। तपाईँले भनेका कुराप्रति मेरो सहमति छ, तर कुरै अगाडि नै बढ्न नबढ्या भन्ने होइन, हामी अगाडि बढ्यौँ, हामीले कुरा उठाएका छौँ। न जनताको समस्या मुद्दाहरूलाई तपाईँले उठाउन सक्नुभयो, न त पार्टीभित्रको जुन महाधिवेशन भनौँ न फागुनमा तोकेको थियो न गर्न सक्नुभयो, न आन्तरिक विवाद मिलाउन सक्नुभयो। एकताको सन्देश दिन्छ नेपाली काङ्ग्रेसले, एकता कहिले पनि हुन सकेन। आन्तरिक विवाद साम्य भएको दिन त पार्टी निष्पक्ष नै भइहाल्छ, पार्टी नै रहन्छ, त्यो मुर्दा शान्ति मात्रै हुन्छ। किनकि धेरै आवाजहरूको धेरै सङ्घर्षहरूको जमघट हो नेपाली काङ्ग्रेस पार्टी। त्यस कारण यो भित्र आफ्ना आफ्ना किसिमका मोडेलहरूका बारेमा, आफ्ना विचारका बारेमा, आफ्ना दृष्टिकोणका बारेमा छलफल सङ्घर्ष कहिलेकाहीँ त पार्टी फुट्यो नै भन्ने अवस्था पनि आउँछ। त्यो भनेको हाम्रो भित्रको तागत हो, त्यसलाई बचाइराख्नु हाम्रो समस्या हो, हाम्रो चुनौती हो, हामीले त्यसलाई बचाइराख्नुपर्छ। तर आउने आवाजहरू फरक रायहरू त हाम्रो त यो चाहिँ हाम्रो एउटा दस्तावेज हो, यसले हामीलाई इतिहासलाई हामीले भविष्य निर्माण गर्नका लागि यसले हामीलाई सहयोग गर्छ, यसलाई हामीले रेफरेन्सका रूपमा लिन्छौँ, हामीले नयाँ बुक लेखे जस्तै। तर जहाँसम्म विधानअनुसार नेपाली काङ्ग्रेसको महाधिवेशन अब 6 महिनाभित्रै हुनुपर्छ। 6 महिनाभित्रै महाधिवेशन हुनका लागि तल्लो तहतका हाम्रा समाज धेरै पार्टीहरू मिलेर पनि बनेको छ, तल्लो तहतका समायोजनका कार्यक्रमहरू केही बाँकी छन्, क्रियाकलापहरू यो सम्पन्न हुन्छ। तर अब 36-37 जिल्लाबाट मात्रै अहिलेसम्म सक्रिय सदस्यताको फाइनलाइज भएको भनेर मैले सुनेको छु। त्यसकारण मेरो खाली अनुरोध के हो कि महाधिवेशनका लागि पनि त्यति जम्बो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति छ, त्यसले आफ्नै जिल्लामा आफ्नै वडामा पनि हरेक केन्द्रीय सदस्यले त्यसलाई व्यवस्थापित तरिकाले अगाडि जान दिएको भए त्यो समयमै छिटो हुन सक्थ्यो। तर केन्द्रबाट एउटा केन्द्रीय सदस्य छ, आमन्त्रित केन्द्रीय सदस्य छ, उसले आफ्नो वार्डमा के भन्दैछ कि फलानालाई सदस्य दे, मलाई सहयोग नगर्नेलाई नदिए भनेर त्यहाँबाट त्यो पज्नीमा लागेका कारणले यो जति ढिलाइ भइरहेको छ। म आदरणीय केन्द्रीय समितिका आदरणीय अग्रजहरूलाई अनुरोध पनि गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको महाधिवेशन र नेपाली काङ्ग्रेसलाई वैधानिक चरित्रको पार्टी नबनाउन दिनका लागि केन्द्रीय समितिका समग्र नेतृत्वहरू जिम्मेवार छ जस्तो मलाई लाग्छ। मैले बारम्बार भन्ने गरेको छु, एउटा सानो उदाहरण मात्रै सुनाउँछु। वार्ड तहदेखि केन्द्रीय तहसम्म समायोजन पनि भन्यो, नयाँ विधानअनुसारको कमिटी पनि बन्यो नेपाली काङ्ग्रेसको, तर प्रदेश कमिटी मात्रै बन्यो। प्रदेश कमिटी नबनाउनुका लागि जम्मै जति गुटहरू जति विचार देख्नु भएको छ जम्मैको सहमति हो। कारण एउटै थियो, केन्द्रको मानिस प्रदेशमा गयो केन्द्रीय पद जान्छ, प्रदेशमा नयाँ मानिस त्यहाँ स्थापित भयो भनेपछि त यहाँ त उसलाई टेर्दैन, ऊ नेता बन्ने भयो, म मात्रै राख्नु पर्छ भन्ने जो दृष्टिकोण केन्द्रीय समितिका एउटा यसमा कुनै गुट छैन। फेरि आफ्ना लागि व्यक्तिगत प्राप्तिका लागि कुनै गुट छैन, ऊ आफ्ना गुटका लागि जे पनि गर्न तयार छ। यो चरित्रले चाहिँ अलिकति हामीलाई समस्यामा पारेको हो। तर यसलाई हामी यो
आउने महाधिवेशनबाट हामीलाई सुधारतिर लैजान्छौँ। यो भदौ 7 देखि 10 को महाधिवेशनको मिति तय गरेको छ। केही समय अगाडि केन्द्रीय कमिटीको बैठक बसेर यो टुङ्गो लगाएको छ, नयाँ मिति तय भएको छ। नयाँ मिति यदिमा तय भएको मितिमा यो महाधिवेशन हुन सकेन भने त पार्टी नै खारेज हुने अवस्था आउँछ। हुन सक्ने कुरै भएन। हुन सक्छ त्यो हाम्रो त्यो हुन सक्ने भन्नेको सक्ने कुरै होइन। हुन्छ नेपाली काङ्ग्रेसको महाधिवेशन त्यो हाम्रो अन्तिम डेडलाइन हो। त्योभन्दा पछाडि राजनीतिक गर्ने राजनीतिक पार्टी, राजनीतिक कार्यकर्ता र देशको भविष्यको लागि पनि नेपाली काङ्ग्रेसको त्योभन्दा पछाडि 1 घण्टा 1 पल पनि अगाडि जान सक्ने समय छैन हामीसँग। त्यसकारणले यसबारेमा नेपाली काङ्ग्रेसका अब जोडिने समेत लगाएर 9 लाख सक्रिय सदस्यता हाम्रो बनाउने प्रयत्नमा हामी छौँ। त्यो मात्रै होइन कि नेपाली जनताको सरोकारको विषय पनि नेपाली काङ्ग्रेसको महाधिवेशन भइसकेका कारणले एउटा पार्टीले आफ्नो जीवन्त आन्तरिक जीवनलाई कस्तो व्यवस्थित गर्छ र त्यसको रिफ्लेक्सन समाजमा कस्तो पर्छ भनेर एउटा सोचका साथ पनि हामीलाई हेरिरहेका कारणले नेपाली काङ्ग्रेसको यो वा त्यो कुनै पनि बहानामा कहीँ कतैबाट पनि महाधिवेशन तलमाथि हुने सम्भावना छैन। सिधा नेपाली काङ्ग्रेसको एकै ध्यान छ, यो सरकारका हाम्रो केही हामी चाहिँ त्यसमा मेजोरिटीमा पनि छैनौँ। 23 सिट मात्रै जितेको पार्टीले धेरै घमण्ड गर्नुपर्ने अवस्था पनि छैन। नेपाली जनताले हामीलाई प्रतिपक्षमा 5 वर्ष काम गर भनेको हो, तर बिचमा कम्युनिस्ट सरकारले लिएको जिम्मेवारी पुरा नगरेका कारणले हामी बोलेका हौँ र अहिले पनि उनीहरूको रङ्गढङ्ग जनताका पक्षमा नभए हुनाले जनताको प्रतिनिधि, जनताको आदेश अनुसार नेपाली काङ्ग्रेस सङ्घर्षमा गएको हो। हामीलाई सत्ताभन्दा पनि नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्नका लागि एक खाले अर्जुन दृष्टि लगाउनु पर्नेछ। यो अर्जुन दृष्टिबाट कोही पनि भाग्ने अवस्था छैन। तयारी कहाँसम्म पुग्यो? मैले तयारी यहाँलाई भने नि, समायोजनको प्रक्रिया जेठभित्रै टुङ्ग्याउने भन्ने कुरा छ। सक्रिय सदस्यताको छानबिन पनि जेठभित्रै, भर्खरै सक्रिय सदस्य छानबिन समिति बनेको छ, जेठभित्रै टुङ्ग्याउने भन्ने छ। जिल्लाबाट 37-38 जिल्लाबाट 36-37 कति थियो अस्ति 38सम्म पुग्यो होला। त्यो सक्रिय सदस्यताको चाहिँ अहिले हामीले वेबसाइटबाटै आफ्नो सक्रिय सदस्यता अपडेट गर्छौँ। त्यो प्रबन्ध अगाडि बढेको छ, डे टु डे प्रोग्रेस भइरहेको छ। तर यसका लागि एउटा वार्ड सदस्य पनि जिम्मेवार भइदिनु जरुरी छ, नगर अध्यक्ष पनि जिम्मेवार भइदिनु जरुरी भयो, जिल्ला कमिटीको मेम्बर र सभापति पनि जिम्मेवार भइदिनु जरुरी भयो र केन्द्रीय समितिका आदरणीय अग्रजहरू पनि जिम्मेवार हुनु जरुरी भयो। एउटै व्यक्ति र एउटै मानिसले, 2-4वटा व्यक्तिले मात्रै यत्रो ठुलो पार्टीको महाधिवेशन व्यवस्थित तरिकाले सम्पन्न गर्न अप्ठ्यारो हुन्छ। त्यसकारण सबैले आफ्नो रेस्पोन्सिबिलिटीलाई, आफ्नो जो कर्तव्य छ, कर्तव्य ड्युटीलाई। यो महाधिवेशनको एजेन्डा के हुन सक्छ? महाधिवेशनको एजेन्डा हामी 62-63 सालमा फेरि फर्क्यौँ भने हामीले के भनेका थियौँ कि त्यति बेला हाम्रो काम अब राजनीतिक आन्दोलन सकियो, अधिकारका जनताको अधिकारका लागि लड्ने काम सकियो, तर अब हामी समृद्धिको लडाइँ, उन्नतिको लडाइँ मात्रै हाम्रो बाँकी छ। देशलाई हामीले विश्वका देशहरूसँग कम्पिट गर्न सक्ने देश 2030 सम्म हामीले देशलाई कुन तहतमा पुर्याउने भनेका छौँ। जस्तै यो हाम्रो विकासको दृष्टिकोणले पनि देशलाई त्यो ठाउँमा कसरी पुर्याउने भन्ने काम बाँकी छ हामीले भनेका थियौँ। तर पछिल्लो पटक आएर अब राजनीतिक अधिकारमाथि पनि विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार करिब बनिसकेपछि, त्यसको हाराहारीमा पुगेको सरकार बनिसकेपछि राजनीतिक अधिकार पनि संरक्षण हुने अवस्था आएन। बीचमा जनताका राजनीतिक अधिकारमाथि पनि धावा बोल्न थालियो। तर राजनीतिक अधिकारसँगै मानिसका अरू पनि अधिकार छन्, फन्डामेन्टल राइट्सहरू छन्, पोलिटिकल राइट्स सँगसँगै त्यसलाई मेन पिलर मानौँ हामी। मान्छेको खानाको अधिकार छ, मान्छेको स्वास्थ्यको अधिकार छ, मान्छेको शिक्षाको अधिकार छ, संस्कृतिको अधिकार छ, मान्छेका थप फन्डामेन्टल अधिकार पनि भएका कारणले यी सहायक, यी फन्डामेन्टल अधिकारहरू, आधारभूत अधिकारहरूको संरक्षण नगरिकन राजनीतिक अधिकारले पनि काम गर्न नसक्ने रहेछ। पटक हाम्रो राजनीति स्थिरतातर्फ नजानुको अर्थ के भयो कि हामी राजनीतिक अधिकारको पछि मात्रै लाग्यौँ। जनताको जीवन परिवर्तन गर्ने किसिमका, जनताका जो डेली जीवनमा पर्ने जो अधिकारहरूको संरक्षण र तिनको वृत्ति विकास गर्नुपर्ने हो, त्यो अधिकार हामी जगाउनुतर्फ लागेनौँ। भनेको जनताको सर्वाङ्गीण विकासमा हामीले ध्यान दिएनौँ, खालि पोलिटिकलमा मात्रै लाग्यौँ। अब बाँकी चाहिँ यो सर्वाङ्गीण विकासका अधिकारहरू पनि सँगसँगै लगेर सँगसँगै राजनीतिक अधिकार र अरू अधिकारहरूको पनि स्थापित गर्दै यिनीहरूको चाहिँ कार्यान्वयन जनता समक्ष पुर्याउने दृष्टिकोण दिने किसिमका हाम्रो चाहिँ नारा बन्न सक्छन्। यसकारणले नेपालको उन्नति, अग्रगामी नेपाल, प्रगतिशील नेपाल यति मतलब कल्पनामा बग्ने मात्रै हो कि साँच्चीकै कार्यान्वयन हुने किसिमको नेपाल निर्माण गर्ने र लोकतान्त्रिक सङ्घीय समावेशी गणतन्त्र जो 2072 को जो संविधान छ, त्यो संविधानले
प्रत्याभूत गरेको कुराहरूलाई स्थापित गर्ने त्यसको संरक्षण गर्ने कुरामा नै नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन केन्द्रित हुन्छ। केही जीवनका सङ्गठनका आफ्ना कुरा पनि छन्, यी जनता र जनजीविकाका कुरा भयो, देशका कुरा भयो, केही आन्तरिक। अब नेपाली काङ्ग्रेसले आगामी दिनमा जनताका जीविकापार्जन, जनताको विकास र जनताको प्रगतिको लागि चाहिँ यो मुद्दा उठान गर्छ। मुख्य कुरा चाहिँ जनताकै सवाल हो। पार्टी जनतामै आश्रित भएका कारणले जनताको समर्थन बिना जनताको जीवनस्तर विकास, आर्थिक सामाजिक राजनीतिक हरेक तवरबाट उनीहरूको विकास गर्छ। म यहाँलाई त्यही भन्छु, अब कार्यान्वयन गर्ने बेला भयो, मुद्दा हामीले धेरै पटक लेख्यौँ, घोषणापत्रमा हामीले लेख्यौँ। खालि उदाहरणको लागि तपाईँलाई मैले भने 20% भन्दा माथि शिक्षाका लागि बजेट छुट्याइनेछ भनेर हामीले बारम्बार लेख्यौँ, तर 11 भन्दा बाँकी कहिले न हाम्रो सरकार भएको बेला भयो न नेकपाको सरकार भएको बेला भयो। यसको लागि लेख्ने कुरा भन्दा पनि कार्यान्वयनको कुरा बढी जटिल भएका कारणले त्यतातिर जानुपर्ने एउटा कुरा। अर्को, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केही अरू थप एजेन्डा छन्। जस्तै अहिले हाम्रो पार्टीको महाधिवेशनको अगाडि ग्रुपिजम, गुटगत, समूहगत प्रभावले नेपाली काङ्ग्रेस तल्लो स्तरसम्म छिया परिसकेको छ। यो छिया परेको काङ्ग्रेसलाई गुटको कम प्रभाव गर्नका लागि केही आइडियाहरू ल्याउनु पर्ने जरुरत छ। मैले त आफ्नो कुरा भनेको छु, मैले के प्रस्ताव गरेको छु कि नेपाली काङ्ग्रेसको सशक्त पार्टी बनाउनका लागि यसको गुटको जो संरचना छ त्यसलाई ध्वस्त गर्नु जरुरी छ। त्यसको लागि हाम्रो टोल कमिटी मार्फत नै हामीले सक्रिय सदस्यता वितरण गर्ने प्रक्रिया नै गुटबाट विमुख गराउने। चुनाव लड्दाखेरि हामी टोल कमिटीमा यो फलानाको टिम, यो फलानाको टिम, वडा कमिटीमा यो फलानाको टिम, यो फलानाको टिम, अनि गाउँ कमिटी हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे छनौट गर्न सक्नु पर्यो के। जिल्लामा पनि हामी समूहगत रूपले चुनाव लड्छौँ। महाधिवेशन र महासमिति सदस्य निर्वाचन गर्दाखेरि पनि समूहगत चुनाव लड्छौँ र केन्द्रमा पनि हामी फलानाको टिम भनेर समूहले चुनाव लड्छौँ। यसपालि नेपाली काङ्ग्रेसको महाधिवेशनलाई स्वतन्त्रपूर्वक बिना गुटको आधारलाई कम गर्ने हो भने यसपालि के गरौँ कि तल्लो टोल कमिटीबाट नै स्लिप बाँड्ने काम आचार संहितामै व्यवस्थित गरेर रद्द गरिदिउँ। जसले समूह निर्माण गर्यो, जसले टिम बनायो, जसले स्लिप बाँड्छ फलानो टिम, त्यसको उम्मेदवारी खारिज गर्ने प्रबन्ध गरेर तल्लो तहतबाट नै हामी माथिसम्म ल्यायौँ भने महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य जो यहाँ 4300 आउँछन् केन्द्रीय नेतृत्व चुन्नका लागि, तिनीहरू त तलबाट गुटको आधारमा त कम आउँछन्, अलिअलि त होला मनपर्ने नपर्ने, तर तलबाट आउँदाखेरि बिना गुटीय भएर आउँछन् र केन्द्रमा पनि तिनीहरूले त्यस्तै गरी भोटिङ गर्न सक्छन्। त केन्द्रीय कमिटीको आकार पनि स्लिप बिनाको यदि उम्मेदवारीको चयन हामी निर्वाचनमा गयौँ भनेपछि हामीले एक खाले कम्तीमा 75% गुटको खारेजी हुन्छ, गुटले काम गर्ने अन्त्य हुन्छ। त्यसकारणले यो एउटा कुरा भयो। अरू पार्टीभित्र अवसरको बाँडफाँड छ। सधैँभरि एउटा केन्द्रीय सदस्य 3 पटक भन्दा किन भन्ने भनेको छु मैले, 3 पटक लडेर अब सामान्यतया त 2 पटक नै राख्नुपर्ने हो। जस्तै अहिले त 2 पटक केन्द्रीय सभापतिको पनि 2 छ। केन्द्रीय सभापति जिल्ला सभापतिको मात्रै हो कि सबै तहमा 2 पटक भन्दा बाँकी किन लड्ने? एउटै पदमा 2 पटक भन्दा नलड्ने प्रबन्ध गर्नुपर्छ। मैले त महासमितिको बैठकमा पनि योभन्दा अगाडि त्यो पनि एजेन्डा राखेका थिएँ। अर्को कुरा, सांसदको टिकट 3 पटक भन्दा बढी एकै मान्छेलाई किनिदिने। पदाधिकारीको दृष्टिकोणमा कहिलेकाहीँ लिडरसिप नेतृत्वको खडेरी पर्छ। पदाधिकारी भइसकेका र पदाधिकारी रहेका व्यक्तिहरूका सन्दर्भमा यो धारालाई आकर्षित नगरौँला, तर इन जेनरलमा सबै राजनीति गर्नका लागि लागिरहेछन्। काङ्ग्रेसका प्रतिको आकर्षण बढाउनुको लागि पनि कम्तीमा 3 पटक सांसदको टिकट लिइसकेको व्यक्ति फेरि त्यसैमा किन जाने? अरूलाई जिम्मा, एकपटक त अरूलाई जिम्मा दिए भयो नि एउटा कुरा। अनि अर्को कुरा, युवाहरूको एउटा व्याख्या गरेर कुन समूहलाई युवा राख्ने पार्टीभित्र, तर कम्तीमा चाहिँ 40% युवाहरूलाई संसदीय निर्वाचन होला, स्थानीय निर्वाचन होला, प्रदेश निर्वाचन होला, उहाँहरूलाई त्यसमा ल्याउने र पार्टीको इन्टरनल चुनावमा पनि युथहरूको व्यवस्थापन गर्नुपर्छ। र यसरी अब किनकि समावेश त हामीले गरिसकेका छौँ, यति मात्रै हामीले यसमा व्यवस्थित गर्न सक्यौँ भनेपछि पार्टी साँच्चीकै चाहिँ एक खाले चाहिँ नयाँ सोच, नयाँ दृष्टिकोणका साथ पार्टीमा निखार आउने भयो। ठिक छ, अब नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन पनि अलमलमा छ, अनिश्चित छ, कहिले हुन्छ? शुभ निर्वाचन पनि त्यस्तै छ। तपाईँ निवर्तमान अध्यक्ष हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घको, यसलाई कसरी लिनुहुन्छ? के छ? स्वतन्त्र विद्यार्थी युनियनको चुनाव तत्कालीन सरकार आजभन्दा 3 वर्ष अगाडि हामीले सम्पन्न गर्ने भनेर 90% विश्वविद्यालयसँग मिटिङ गरेर काम गरेर हामीले गरेका थियौँ। तत्कालीन सरकार अब कुलपति स्वयं अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। अब हामीले मिटिङ बालुवाटारमै पनि 3-4 पटक मिटिङ बसेको, प्रधानमन्त्रीकै उपस्थितिमा पनि, पार्टीका सभापति सब थिए, तर गर्छौँ भन्दै पनि त्यो व्यवस्थित तवरले अगाडि बढ्न सकेन। यसमा विश्वविद्यालयको भिसी र
चान्सलर जो कुलपति र उपकुलपतिको इन्टेन्सन सही नहुन्जेलसम्म अगाडि बढ्न सक्दैन। अरू विश्वविद्यालयको प्रक्रिया पनि त्यही हो। एउटा कुरा स्वतन्त्र विद्यार्थी युनियन भनेको हामीले राजनीतिक कार्यकर्ता उत्पादन गर्ने थलोका रूपमा मात्रै लिइरहेको छौँ, त्यो मात्रै होइन। त्यहाँबाट विद्यार्थीको सर्वाङ्गीण विकास, उसको पढाइको, उसको अतिरिक्त क्रियाकलापहरू, उसले लिडरसिप सिक्ने एउटा ट्रेनिङ सेन्टर हो। मिनी पार्लियामेन्टका रूपमा थियो स्वतन्त्र विद्यार्थी युनियन। त्यहाँबाट हामी सिकेर देशलाई जुनसुकै किसिमको पनि हामी क्षमता, हाम्रो ज्ञान सिप दिन सक्थ्यौँ, त्यो रोकिएको छ। त्यसलाई यथाशीघ्र गर्नुपर्छ भनेर विश्वविद्यालयमा नेपाल विद्यार्थी सङ्घको लामो अहिले 1 महिना करिब हुन थाल्यो आमरण के अरे उसको रिले अनसन पनि अगाडि बढाएको छ। म यहीँबाट पनि त्यो रिले अनसनका प्रति नेपाल सरकार र विश्वविद्यालयले समयमै ध्यान दिनुपर्छ। यो गैर जिम्मेवारीपूर्ण तरिकाले विश्वविद्यालय प्रस्तुत हुनु हुँदैन र विद्यार्थीको लामो समयको अनसनलाई सम्बोधन गर्नुपर्छ भनेर पनि म यहीँबाट भन्न चाहन्छु। एउटा कुरा। अर्को कुरा, नेपाल विद्यार्थी सङ्घको महाधिवेशनका विषयमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिभित्र हरेकले एउटा मान्छेलाई च्यापेर नेतृत्व दिने व्यवस्था गर्न मन लाग्छ, परम्परा छ। त्यसकारणले बाइचान्स नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भयो भने मात्रै हो, नभए नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा बसेकाहरूका कारणले नेपाल विद्यार्थी सङ्घका एक व्यक्तिलाई समातेर त्यहीभित्र झैझगडा गराइदिने, त्यहीभित्र फुट ल्याइदिने र आफू बलियो हुने, आफ्नो गुट बलियो बनाउने परम्परा भएका कारणले त्यति व्यवस्थित तरिकाले महाधिवेशन अगाडि बढ्न सकेका छैन। हिजोदेखिकै परम्परा हो। अब अहिले पनि म यसमा यति मात्रै भन्न सक्छु, अब कमिटी 6 महिनाको लागि आएको थियो, 1.5 वर्षको यात्रा अगाडि बढेको छ। कमिटीले आफ्नो काम गरिरहेको होला, मलाई धेरै जानकारी छैन। राम्रै गर्नु होला, राम्रै गर्नुपर्छ, राम्रै गरेको होला भन्ने विश्वास राख्नुको विकल्प छैन। तर नेपाली काङ्ग्रेस पार्टीले नै यसको व्यवस्थापन नगरिकन अहिलेकै संरचनामा जसरी सानो आकारको 1 दर्जन पनि पार नगरिकनको जुन कमिटी बनेको छ, यसले मात्रै धेरै कुरा गर्न सक्दैन। देशभरि नेपाल विद्यार्थी सङ्घको छातामुनि काम गरेका थुप्रै साथीहरू छन्। हजारौँ साथीहरूले आफूलाई बलिदानीपूर्ण अगाडि बढाएका छन्। अब अर्कोतर्फ उनीहरूलाई जिम्मेवारी नदिने हो भने, या त समय पटक पटक अहिले महाधिवेशन गर्नुपर्थ्यो, 200-300ले जिम्मेवारी पाउँथे पटक पटक गरेर, होइन भने अहिलेको केन्द्रीय कमिटी विधानअनुसार छैन, विधानभन्दा बाहिर गएर बनेको छ। विवाद छ नेपाल विद्यार्थी सङ्घभित्र पनि। अहिले पनि धेरै कुराहरू भइरहेको छ। म त यहाँलाई भन्दैछु कहिले हुन्छ, म यहाँलाई के भने कि नेपाल विद्यार्थी सङ्घको कमिटी विधानअनुसार अहिले छैन। विधानभन्दा बाहिर गएर बनिसकेको कारणले यसलाई देशभरका साथीहरूको मैले त 1199 को केन्द्रीय समिति बनाउनुपर्छ भन्ने थप राय राखेको थिएँ। अहिले सिस्टम 351 बनेको थिएँ। 1199 को कमिटी बनाउने, देशभरका साथीहरूलाई जिम्मेवारी दिने र तिनीहरूलाई पालिका वाइज नै जिम्मेवारी दिएर पालिकाको सङ्गठन तिनीहरूको जिम्मा छोडिदिने, तिनीहरूलाई पालिकाको जिम्मा दिने, पालिकाको सङ्गठन कुनै पार्टीले पनि हस्तक्षेप गर्दैन, केन्द्रले पनि गर्दैन। अनि त्यसबाट व्यवस्थित तरिकाले अगाडि बढाउने, 351 जति पदाधिकारी ल्याएर, किनकि जिम्मेवारीको कुरा हो। नेताहरूलाई जिम्मेवारी चाहिने, मलाई जिम्मेवारी चाहिने, तपाईँलाई जिम्मेवारी चाहिने। अनि सडकमा हिँड्ने साथी जो सधैँ टाउको फुटाइरहेको छ, जो सधैँ फाटेको मोजा हालेर क्याम्पस गइरहेको छ, जिल्ला जिल्ला दौडिरहेको छ, कहिले खानु पाएको छैन, एउटा समोसामा प्राय दिनचर्या जो सङ्गठनका लागि करिब म भनौँ न सुत्नु र खानु बाहेक 24 आवर नै छ, त्यस्तो साथीको व्यवस्थापन त पार्टीले हेर्नु पर्यो नि। आफूलाई मात्रै चाहिने, पार्टीका नेताहरूलाई चाहिने, सबैलाई पदमा बस्नु, सबैलाई च्याउने, तर बाहिर रहेका साथीहरूको इच्छा नहुने हुन्छ। सबको व्यवस्थित तवरले नेपाल विद्यार्थी सङ्घ मात्रै होइन कि पार्टीका सबै भारतीय संस्थाहरूको संरचना आकार ठुलो बनाएर देशभर 5-7 हजार साथीहरूलाई काम दिएर पोलिटिकली एङ्गेज गराउनु जरुरी छ। पार्टीको यो भातृ सङ्गठन भनौँ न, नेपाल विद्यार्थी सङ्घ, नेभी सङ्घ, जुन रूपमा विकास हुनुपर्ने हो, जुन रूपमा अगाडि बढ्नुपर्ने, बढ्न सकिन, खुम्च्यो, झन् सानो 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 हुँदै गएको छ के। यो त पसिने बिलै हुने हो कि भन्ने कुरा पनि छ। केही कुरा हाम्रा चरित्र समयले कोल्टो फेर्दै गएको समयसँग हामी गतिशील हुन सकेनौँ भने हामीलाई समयले आफै बगाएर लैजान्छ कि। त्यसकारणले समयअनुसार चल्नुपर्ने हो। एजेन्डाहरू कसले चल्न दिएन, मैले समयअनुसार चल्नुपर्ने हो। 18, 19, 20 सालमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बेलाको, नेपाल विद्यार्थी सङ्घ 27 सालमा स्थापित हुने बेलाको चरित्र, स्थिति, परिस्थिति, त्यो सिचुएसन नै फरक भइसकेका छन्, ती मुद्दाहरू नै फरक भइसकेका छन्। त्यस पछाडि आउँदै लामो समयसम्म पनि हामीले एउटै ढर्रामा सङ्गठनलाई चलाइराख्यौँ भने यसको आकारको कुरा होला, यसका नयाँ मुद्दाहरू, शैक्षिक मुद्दाहरू कस्तो हुनुपर्छ त। अब नेभी सङ्घ भनौँ न, यो भातृ संस्था कस्तो विशेष गरी आफ्नो वर्गीय मुद्दामै ध्यान दिने हो। अहिले अब धेरै कुरा राजनीतिक परिवर्तन आइपर्यो भने त्यसमा पनि लागौँला। जनताका परिवर्तनका बारेमा पनि बोली त राख्नुपर्छ, तर पार्टीले बोल्नुपर्छ।
जनताका प्रत्यक्ष सरोकारका विषयहरू पार्टीले बोल्नुपर्छ। वर्गीय सवालमा नेपालको शिक्षा प्रणालीलाई मात्रै व्यवस्थित तरिकाले नेपालको शिक्षा गरिब र धनीहरूका बीचको खाडललाई अलिकति अन्त गर्ने र समग्र प्रविधियुक्त शिक्षामा गुणस्तरीय शिक्षा जसलाई हामी भन्छौँ त्यसमा हाम्रो सबै जनताको पकड हुने व्यवस्थित तरिकाको शिक्षा। अझ मैले त के भन्छु कि सरकारको स्वामित्वमा भएको स्वास्थ्य र शिक्षा यदि प्रदान हुने व्यवस्थापनतिर हामी लाग्न सक्यौँ भने, सरकारको स्वामित्वमै त्यसलाई राखेर सबैको समान एक्सेसमा पहुँचमा राख्न सक्यौँ भनेपछि त्यसले नै हामीलाई जीवनमा जनताको जीवनमा चाहिँ कायापलट ल्याउन सक्छ। त्यसको लागि यहाँको भूमिका के रहन्छ? होइन, मैले नेवी सङ्घलाई बलियो होइन फराकिलो बनाउनको लागि चाहिँ तपाईँको भूमिका के रहन्छ? एजेन्डागत रूपमा मैले आफूले थुप्रै एजेन्डा उठाएको हो। 753वटै पालिकामा जो प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने पहिलो एजेन्डा मैले राखेको थिएँ। त्यो पछि सरकारले अन पनि गर्यो, तर अझै पनि 100-200 कति बाँकी छ, अझै गर्न सकेका छैन। यद्यपि प्रधानमन्त्रीले फर्स्ट आफ्नो उसमै चाहिँ म सबै पालिकामा हामीले प्राविधिक शिक्षालय राख्छौँ भनेको कुरा अझै पुरा भएको छैन। मैले यहाँलाई भने मैले नीतिगत रूपमै 20% भन्दा बढी शिक्षाका लागि टोटल बजेटको त्यसमा विनियोजन गर्ने र शिक्षा र स्वास्थ्य राज्यको स्वामित्वमा राख्ने, शिक्षा र स्वास्थ्य राज्यको स्वामित्वमा राख्ने। किनकि अहिले निजी स्कुलका सञ्चालकहरूको भनाइ के छ कि सरकारले जति एक विद्यार्थी बराबर जति पैसा तिर्छ त्यसको आधा मात्रै पनि हामीलाई दियो भने हामी प्राइभेट जस्तो शिक्षा दिन्छौँ भन्थे। कसको कुरा छ? जसलाई हामी निजीकरणको, जसलाई हामी नेपाली समाजमा हामी राम्रो कहिलेकाहीँ राम्रो गर्ने मान्छेलाई पनि हामी गलत भनिदिन्छौँ, जसलाई हामी माफिया भन्छौँ नि, तिनले के भन्दैछन् कि सरकारले एक विद्यार्थीमा गरेको खर्च बराबर आधा मात्रै दियो भने पनि हामी हाम्रोभन्दा राम्रो, हाम्रो जस्तै हामी शिक्षा प्रदान गराइदिन सक्छौँ भन्दैछन्। त्यसकारणले सरकारको स्वामित्व भनेको सरकार आफैले जम्मै कुरा गर्ने होइन कि सरकारले त्यो बन्दोबस्त गरिदिने, सरकारले नहुनेलाई फ्री पढाइदिने, हुनेबाट ट्याक्स सिस्टमबाट पैसा जम्मा गरेर अगाडि बढाउने। स्वास्थ्य र शिक्षा सरकारको स्वामित्वमा एक हदसम्म यो टेबलभन्दा मुनिका मान्छेलाई यहाँ अब यो समस्या त छँदैछ। अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ला? नेपाली काङ्ग्रेसले त्यो जनताको जुन विश्वास पहिले त गुमाएको थियो, निर्वाचनमा त नेपाली काङ्ग्रेसलाई पराजय बनाएका थिए। अब जनताको मत ल्याउनको लागि, त्यो विश्वास दिलाउनको लागि नेपाली काङ्ग्रेसको आगामी रणनीति के हुन सक्ला? अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ला भन्ने त्यो पनि हेरिरहेका छन्। पार्टी जनताकै पार्टी हो। कहिलेकाहीँ हामी नेता कार्यकर्ताले जनतालाई छोडेर सहर र गाउँका सदरमुकाममा बस्दिने भएका कारणले जनतासँगको एट्याचमेन्ट, जनतासँगको सान्निध्यता कम भएको मात्रै हो। तर बडो गजबले हामीले भन्न के सक्छौँ भनेपछि यो देशमा कसैलाई अधिकारका बारेमा समस्या पर्यो, तपाईँ पत्रकारितामा हुनुहुन्छ, तपाईँलाई अधिकारका बारेमा पत्रकारितामाथि यदि धावा बोल्न थाल्यो, अथवा पूर्व राजालाई कसैले गलत तयारी देशबाट निकाला गर्नु खोज्यो, अथवा अहिलेकै कम्युनिस्टहरूमाथि पनि कसैले तिमीले लड्न पाउँदैनौ आफ्नो अधिकारका लागि भने कसैले जेलमा हालिदियो, र स्वयं देशी र विदेशीलाई समेत नेपालमा अधिकारका बारेमा चिन्ता र चासो भयो भने त्यति बेला सम्झिने पार्टी भने नेपाली काङ्ग्रेस नै हो। हाम्रा गराई, हाम्रा ढङ्ग नपुगेका होला, लिडरसिपले त्यो गन्तव्यमा कहिले पुर्याउँछ, कहिले नपुर्याउन सकेको होला। तर नेपाली काङ्ग्रेसको 3 वर्षलाई त जनताले पनि हेरेका छन्, निकै निष्क्रिय, एकदमै सुनसान। कहाँ छ नेपाली काङ्ग्रेस भने खोज्नु पर्ने अवस्था। अब 2 वर्षमा के हुन्छ? 2 वर्षमा त्यही 3 वर्षको भूमिकामा रहन्छ अथवा अलि फरक तरिकाले, सक्रिय तरिकाले लाग्छ? यहाँले भनेको टेलिभिजनको पर्दामा भन्ने कुरा भन्दा पनि म यो 11 महिना कोभिडको कार्यकालमा म 54 जिल्ला काङ्ग्रेसकै पार्टी कार्यालय अथवा खुला सभा गरेर म त्यहाँबाट आफू फर्केको छु। आज 3 दिन भयो। 54 जिल्ला मैले आफ्नो साथी, म कोभिड समितिमा पनि थिएँ, कोभिडले पारेको प्रभावका बारेमा, जनताको रियाक्सनका बारेमा, साथीभाइहरूका चिन्ता र चासोका बारेमा मैले छलफल गरेर आएको छु। तर जनताको चिन्ता भनेको काङ्ग्रेसले राम्रो गरिदियोस् भन्ने त छ, त्यसमा मैले दुई मत राखेन। जनता नेपाली काङ्ग्रेस योभन्दा पनि अझ परिपक्व पार्टी बन्नु पर्यो, अझ सङ्घर्षशील पार्टी बन्नु पर्यो, अझ गतिशील बन्नु पर्यो। यसले त धेरैभन्दा धेरै हाम्रा सबै काम त काङ्ग्रेसले गर्नु पर्यो। अब सशक्त भूमिका, दरिलो भूमिका प्रस्तुत गर्छ हैन काङ्ग्रेस अबको दिनमा। काङ्ग्रेसको प्रति अपेक्षा त छ। तर यहाँलाई म के भन्छु भने 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीबाट पाएको जुन किसिमको शास्ति छ, जुन किसिमको समस्या छ, मैले यहाँलाई अगाडि भने 400% भन्दा दैनिक जनजीवनमा चुलोसम्मका साधन स्रोतमा समेत जसरी मूल्य वृद्धि भएको छ त्यो कुरा जनताले एक एक गएर बै खातामा भन्छौँ नि हामी लेखेर बसेका छन्।
कम्युनिस्ट पार्टी र अरू पार्टीका प्रतिको त विश्वास छँदै छैन। नेपाली काङ्ग्रेसका प्रतिको विश्वास त थियो, छ पनि, तर नेपाली काङ्ग्रेस अझ गतिशील हुनुपर्ने भन्ने कुरा चाहिँ काङ्ग्रेसको जनताको छ। अब 2 वर्षमा सशक्त भूमिका लिएर तपाईँहरू उपस्थित हुनुहुन्छ। सशक्त भूमिकाले हामी अब यो 13 दिनमा संसद बैठक पनि आह्वान गरिएको छ। अब काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ प्रतिनिधि सभाको बैठक होइन, कसरी अब भूमिका निर्वाह गर्छ, प्रस्तुत कसरी हुन्छ भन्ने कुरा पनि हेरेका छन् धेरै। म सेन्ट्रल कमिटीमा पनि छैन, म सांसद पनि छैन, तर बाहिरबाट हामी जस्ता व्यक्तिहरूको सुझाव चाहिँ नेपाली काङ्ग्रेस संसदमा हिजो पनि राम्रै थियो, त्योभन्दा अझ खारिएर जनताकै सरोकारका विषयमा लोकतन्त्र जो समावेशी चरित्रको जुन गणतान्त्रिक व्यवस्था र नेपालको संविधानमाथि जो हमला गर्ने प्रयत्न भइरहेको छ यसलाई रोक्ने। देशी विदेशी कहिलेकाहीँ नेपालमाथि आँखा लगाउँछन्, ती आँखालाई बन्द गरेर नेपालको वृत्ति विकासमा उनीहरूसँग कन्फ्रन्टेसन, द्वन्द्व होइन कि उनीहरूसँग शान्तिताको सम्बन्ध राखेर नेपाललाई समग्र गतिमा अगाडि बढाउने किसिमको चाहिँ एकाले चाहिँ चिन्ता र चासो चाहिँ जनताको पनि छ र हामीले पनि त्यही बाटोमा जानुपर्छ भन्ने कुरा नै हो। अब काङ्ग्रेस कसैसँग मिल्दैन, प्रतिपक्षको भूमिका जुन 5 वर्षको लागि जनताले म्यान्डेट दिएका छन् त्यो समयलाई भन्ने कुरा होइन। संसदको सत्तामा किन जाने? 2 वर्ष त 2 वर्षमा तपाईहरु त मुद्दाहरु उठाउनु पर्यो, जनताको सवालको पक्षमा ओकालत गर्नु पर्यो। मन्त्री पनि हुने हैन, प्रधानमन्त्री पनि हुने हैन, तर मलाई भन्ने नेता त तपाईको पार्टीको सहभागिता भयो भने त मैले यहाँको कुरा पनि हाम्रै पार्टीका केही नेताहरूको पनि कुरा सुन्छु मैले। 5 वर्ष प्रतिपक्षमा बस भनेको होइन, आफू वेटिङ गभर्नमेन्ट भन्ने छाया सरकार भन्ने हो नि। अर्को सरकार असफल हुने बित्तिकै छाया सरकार स्वाभाविक रूपले त्यहाँ जाने व्यवस्था प्रजातन्त्रको एक खाले यो सिस्टमभित्रै छ के, संसदीय व्यवस्थाभित्रै छ। आफै छाया सरकारका मन्त्री बनेका छन्, आफै छाया सरकारको कार्य विभाजन गरेका छन्, छाया सरकार पनि भन्छन्। वेटिङ गभर्नमेन्ट हो क्या यो, वेटिङ गभर्नमेन्ट हो। कारण वेटिङ गभर्नमेन्टमा बसेको पार्टीले अहिलेको सरकार निकम्मा भयो पनि भन्ने, यो सरकारले काम गर्न सकेन, जनताका पक्षमा पनि सकेन, डेमोक्रेसीका पक्षमा पनि सकेन, अधिकारका कुनै पनि अधिकारीले संरक्षण गर्न नसक्ने भएका कारणले यो सरकारलाई सरकारमा बस्ने नैतिक अधिकार पनि छैन भन्ने। अनि हो के त? त्यो होइन भने त सरकार अनि हामी जान्छौँ र हामी राम्रो गर्छौँ। त्यसमा नेपाली काङ्ग्रेस सरकारमा जान तयार छ, तर त्यो बेला आइसकेका छैन। नेपाली काङ्ग्रेस सत्ताको वरिपरि पुग्ने सम्भावना धेरै कम छ। नेपाल कम्युनिस्ट पार्टीको आफ्नै मेजोरिटी छ, संसदमा 2टा पार्टी दर्ता छैनन्, नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टी आफै मिलेर पनि सरकार त्यो भन्दा पनि नेपाली काङ्ग्रेसले अब आउने निर्वाचनको लागि तयारी गर्दा राम्रो होला। नेपाली काङ्ग्रेस 2 वर्षपछि हुने इलेक्सनमा नेपाली जनताको भावना अनुसार सरकार चलाउन योग्य हुने पार्टी बनाउनुपर्छ। त्यो बन्दैछ र जनताको चाहना पनि नेपाली काङ्ग्रेसलाई सरकारमा स्थापित गराएर यसलाई जति भयो हामीले सजाय दिइसक्यौँ। छोरा जस्तै हो, छोरी जस्तै हो। अवसर छ, तपाईहरुलाई अवसर पाउनु भएको छ, यसलाई चाहिँ अब निर्वाचनमा क्याच गर्नु होला भन्ने हाम्रो शुभकामना छ। धन्यवाद सुन्जरी। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। आज हामीले माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी उहाँ नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष नयनसिंहसँग यो प्रतिनिधि सभा पुनर्स्थापनापछि नेपाली काङ्ग्रेसको धारणा, आगामी तयारी लगायतका विषयमा रहेर कुराकानी गरौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।